दर्शक महानुभावहरू नमस्ते। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्ली.com मा हार्दिक स्वागत। म विजय थापा। आज पनि हामी साप्ताहिक रूपमा सञ्चालन हुने अध्यागमन भनेको अमेरिकी अध्यागमन यसैको सेरोफेरोमा रही डिसी महानगर क्षेत्रकी अधिवक्ता बन्दिता शर्मा दाहालसँग हामी तपाईको आधा घण्टासम्म यो कार्यक्रम रहनेछ। ढिलो नगरिकन सबैभन्दा पहिले अधिवक्ता बन्दिता शर्मा दाहाललाई हार्दिक स्वागत गर्न चाहन्छु। बन्दिताजी नमस्कार। नमस्कार दाई, अनि नमस्कार हाम्रो समस्त दर्शकवृन्दमा। सधैँ चाहिँ आज पनि हाम्रो अध्यागमन सम्बन्धी कार्यक्रम दाहाल एन्ड एसोसिएट्स र इनेप्लीले हरेक हप्ता यो साप्ताहिक रूपमा प्रसारित गर्दै आएको यो कार्यक्रममा यहाँहरूलाई हाम्रो न्यानो अभिवादन छ। हामीले जहिले पनि कार्यक्रमको सुरुमा यहाँहरूलाई भन्ने गर्छौँ, हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ जानकारीमूलक इमिग्रेसन रिलेटेड जानकारीमूलक समाचारहरू सरल भाषामा आफ्नो कम्युनिटीलाई रिच आउट गर्नको लागि हो। तपाईहरूलाई जिज्ञासा भएको कुनै पनि प्रश्न हामीलाई सोध्न सक्नुहुन्छ। हाम्रो लिमिटेसन चाहिँ के भने हामीले लिगल एडभाइस यो कार्यक्रममा दिँदैनौँ, जेनरल अपडेट्सहरू हामी प्रोभाइड गर्छौँ। सो तपाईँहरूको प्रश्नहरू सोध्नु, साथीभाइहरूसँग पनि सेयर गर्नु, कुनै कुराहरू अपडेट रहेछ भने हामी अगाडि दिँदै जान्छौँ। धन्यवाद। हजुर बन्देजी, अब नयाँ कुनै जानकारी केही छ भने पहिले सुरुमा नयाँ हाम्रो कुनै जानकारी छ भने दर्शकहरूलाई हैन प्रतीक्षारत दर्शकहरूलाई दिउँ। यदि छैन भने हामीसँग केही जिज्ञासा छ, किनभने जिज्ञासा पनि प्रत्यक्ष प्रसारणमा आइहाल्ने हुनाले त्यसमा जान्छौँ। बन्देजी केही छ त भन्नुपर्छ? आज हामीसँग नयाँ अपडेट भन्दा पनि केही अपडेट आउने इन्भाइरोमेन्ट चाहिँ बनिरहेको छ हैन। जस्तो हामीले अब अस्ति पनि लास्ट टाइम पनि टिपीएस को बारेमा रिडेजिग्नेसनको बारेमा अलिकति कन्सेप्ट क्लियर गरेका थियौँ। अहिले हामीलाई सायद कुनै प्रश्न आउँछ पनि होला, त्यो प्रश्न आएको बेलामा अझै पनि भन्नेछौँ हैन। सो होपफुली यो हप्ता दुई हप्ता भित्रमा चाहिँ टिपीएस रिलेटेड नेपालको टिपीएस सम्बन्धी पनि कुनै जानकारीमूलक कार्यक्रम आउन सक्छ। त्यसको लागि आफूले गर्नुपर्ने के कस्तो कुराहरू हुन्छ पनि हामी भन्नेछौँ। सो अहिले चाहिँ दाइ आज मलाई लाग्छ हामी प्रश्नमै जाउँ। हजुर धन्यवाद। फेरि एउटा हामी दर्शकलाई हामीले केही सूचना दिन भुल्यौँ हैन बन्दियाजी। यो हाम्रो चाहिँ सदैव 1.5 वर्षदेखि हामी करिब बिहिबार हैन अमेरिकाको पूर्वीय समय अनुसार बेलुका साँझ हैन राति 8 बजे सुरु हुन्थ्यो भने अब गत हप्तादेखि चाहिँ यो सदैव बुधबार अमेरिकाको पूर्वीय समय अनुसार 8 बजे हुन्छ। त्यही हैन त बन्दियाजी? अब हजुर दाइ हो। हामीले चाहिँ लास्ट विक हामीले हाम्रो कारणवश हामीले चाहिँ बुधबार गऱ्यौँ, तर बुधबार गर्दाखेरि पनि हामीलाई राम्रो के लाग्यो भने सप्ताहको बिचमा हुने रहेछ, त्यो पनि नराम्रो त रहन्छ। बुधबार हामीले गरेर ट्राई गरौँ भनेर हामीले कोसिस गर्दैछौँ। सो अबदेखि चाहिँ हाम्रो वेन्सडे अन्य कुनै कार्यक्रम नपरेसम्ममा, त्यस्तै क्रिटिकल सिचुएसन नभएसम्ममा हामीले वेन्सडे बेलुका इस्टर्न स्ट्यान्डर्ड टाइम अनुसार 8 बजे हामी गर्नेछौँ। धन्यवाद। हजुर बन्दाजी, अब सुरुमा यहाँ एउटा जिज्ञासा आयो प्रत्यक्ष प्रसारणमै। कपिल खतिवडाले सोध्नुहुन्छ सेम क्वेसन एज अ युजुअल हैन, एनी अपडेट्स अन I-130 F2A भिसा इन्टरभ्यू स्केड्युल वर्क इन प्रोग्रेस अर नट स्टार्टेड एट भनेर सोध्नु भएको छ बन्दियाजी। हजुर कपिलजी, धन्यवाद यहाँको प्रश्नको लागि र धन्यवाद हाम्रो कार्यक्रम सधैँ हेरिरहनु भएकोमा पनि। मलाई किन तपाईँलाई अब गुड न्युज दिन मलाई धेरै मन छ, किनभने तपाईँ जस्तै धेरैजना मेरो क्लाइन्टहरू धेरै समयदेखि नै कुरेर बस्नु भएको छ। मेरो अहिलेको जानकारी अनुसार चाहिँ के भने पहिला लास्ट टाइम चाहिँ पुरानो केसेसहरूलाई, पुरानो इन्टरभ्यू स्केड्युल गरेको केसेसहरूलाई एम्बेसीले बोलाएको थियो भने अहिले चाहिँ नयाँ केसेसहरूलाई पनि बोलाएको छ। लिमिटेसन छ जस्ट बिकज एम्बेसीले नै पनि सर्टन काइन्ड्सको केसेसहरूमा उनीहरूले चाहिँ इन्टरभ्यू यो ब्याकलगले भन्दा पनि कोरोना भाइरसको कारणले गर्दाखेरि उनीहरूको व्यापक इन्टरभ्यू गर्न नसकेको भएर हो। तर म यो विकमा चाहिँ म नेपाल एम्बेसीसँग पनि, नेपालमा रहेको युएस एम्बेसीसँग पनि कन्ट्याक्ट गर्छु र कन्ट्याक्ट गरेर चाहिँ कुन क्वेसन कुन पार्टसम्मको चाहिँ भइरहेको छ। जस्तो अब लास्ट इयर तपाईँहरूको त जुन जुलाईमा नै 2020 को जुन जुलाईमा कम्प्लिट भएको केसेस पनि लाममा छ। सो म चाहिँ तपाईँलाई स्पेसिफिक नम्बर नेक्स्ट विकमा चाहिँ म लिएर आउँछु कुन महिनाको केसेसहरू चाहिँ अहिले इन्टरभ्यू भइरहेछ भनेर। हस् धन्यवाद हजुर। हजुर बन्दियाजी, फेरि एकपल्ट म पछाडि हेर्दैछु, उहाँको त्यही जिज्ञासा आएको छ। बन्दियाजी हामीसँग 3-4वटा केही जिज्ञासा छ, त्यसमा हामी अगाडि बढौँ है त? हस्। सबैभन्दा पहिलो प्रश्न छ मेडिकल डकुमेन्ट ग्रीन कार्डको निवेदनसँगै पठाउने कि पछि पठाउने भनेर जिज्ञासा राख्नुभयो।
सो एउटा चाहिँ के भने ग्रीन कार्डको एप्लिकेसन पठाउँदाखेरि जस्तो एडजस्टमेन्ट अफ स्ट्याटस भन्छ त्यो होल प्याकेजलाई एडजस्टमेन्ट अफ स्ट्याटसभित्र चाहिँ वर्क पर्मिट पर्छ फाइनेन्सियल डकुमेन्ट्सहरू पर्छ होइन अनि हेल्थ रिलेटेड डकुमेन्ट पनि पर्छ यो चाहिँ अमेरिकाबाट ग्रीन कार्ड अप्लाई गर्ने क्रममा सो मेडिकल डकुमेन्ट चाहिँ ग्रीन कार्डको लागि एउटा एसेन्सियल डकुमेन्ट हो तर मेडिकल डकुमेन्टको चाहिँ लिमिटेसन हुन्छ पहिला पहिला 1 वर्षको लिमिटेसन थियो अहिले चाहिँ 2 वर्षको लिमिटेसन छ कहिलेकाहीँ ग्रीन कार्ड चाहिँ त्यो समयभित्र ग्रीन कार्ड अप्रुभ नभइसक्या हुन सक्ने भएको भएर हामीले चाहिँ के हाम्रो क्लायन्टहरूलाई चाहिँ हामीले के गर्छौँ भने मेडिकल डकुमेन्ट चाहिँ पछि तपाईँको इन्टरभ्यू हुनु छ भने इन्टरभ्यूको बेलामै लिएर जाँदाखेरि हुन्छ भनेर लास्ट टाइम हामीले एउटा तपाईँहरूलाई भनेको थियौँ कतिपय केसमा चाहिँ अब इन्टरभ्यू हुन नसक्ने छ जस्तो केसेसहरू कि अब बुवा आमाको सिटिजनले अप्लाई गरेको बुवा आमाको सायद इन्टरभ्यूहरू वेभ हुन्छ होला त्यस्तै इम्प्लोइमेन्ट बेस्ड केसेसहरूमा पनि इन्टरभ्यू वेभ हुन सक्ने हुन्छ हस्बेन्ड वाइफकोमा चाहिँ मोस्ट लाइकली इन्टरभ्यू हुन्छ सो हस्बेन्ड वाइफको केसेसहरूमा चाहिँ पछि नै पठाउँदा हुन्छ अरू केसेसहरूमा चाहिँ तपाईँले यदि एक्सपायर भयो भने तपाईँको लस के हुन्छ त भने तपाईँले फेरि गर्नुपर्ने हुनसक्छ होइन त्यसले गर्दाखेरि हामीले चाहिँ लेखेरै पठाउँछौँ फर्ममा हामी चाहिँ पछि पोस्ट गर्छौँ भनेर अनि उनीहरूले एउटा कागज तपाईँलाई पठाउँछ डिफिसियन्सी इन द एप्लिकेसन भनेर डिफिसियन्सी भनेको तपाईँको केसको डिफिसियन्सी होइन कि उनीहरूले मागेपछि पछि पठाउनु मिल्छ भनेर हो धन्यवाद हजुर भन्दै चाहिँ अर्को पनि एउटा जिज्ञासा आयो मैले अमेरिकी नागरिकसँग बिहे गर्ने बित्तिकै मेरो स्ट्याटस भनेको दर्जा चाहिँ परिवर्तन हुन्छ कि हुँदैन भनेर जिज्ञासा राख्नु भएको छ धन्यवाद यो प्रश्नको लागि तपाईँले अमेरिकी नागरिकसँग बिहा गर्ने बित्तिकै तपाईँको स्ट्याटस चेन्ज हुने होइन प्रोसेस तपाईँले फलो गर्नुपर्ने हुन्छ अमेरिकी नागरिकसँग बिहा गर्दाखेरि तपाईँले प्रमुख र ध्यान दिन पर्ने कुरा के छ भने तपाईँ अमेरिकामा कसरी छिर्नु भएमा भर पर्छ जस्तो तपाईँ भिसा लिएर जस्तो स्टुडेन्ट भिजा टुरिस्ट भिजा कुनै पनि किसिमको भिजा लिएर अमेरिकामा छिर्नु भएको छ भने जतिसुकै समय आउट अफ स्ट्याटस बसे तापनि अथवा तपाईँले चाहिँ पर्मिट नभइकन काम गरे तापनि अमेरिकी सिटिजनसँग बिहा गरेपछि चाहिँ तपाईँले डकुमेन्ट फाइल गरेपछि I-130 र एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरेपछि तपाईँको स्ट्याटस चेन्ज हुन्छ प्रोभाइडेड तपाईँले बोनाफाइड म्यारेज प्रुभ गर्न सक्नुभयो भने तपाईँ चाहिँ यदि तल्लो बाटोबाट आउनु भएको छ भने अथवा तपाईँको चाहिँ क्रू मेम्बर अनुसारको भिजाहरू छ भने अथवा सर्टेन भिजा वेबर कन्ट्रीहरूबाट हुनुहुन्छ भने चाहिँ तपाईँको सर्टेन रिक्वायरमेन्टहरू पुरा गर्नुपर्ने हुन्छ धन्यवाद भन्दै चाहिँ अर्को एउटा जिज्ञासा आयो 1 वर्ष नेपालमा बसेर आएपछि त्यो हाम्रो चाहिँ अस्थायी होइन हाम्रो टिपिएस भन्छ नि नवीकरण गर्न मिल्छ कि मिल्दैन भनेर एकजनाले जिज्ञासा राख्नु भएको छ सो टिपिएस भनेको टेम्परेरी प्रोटेक्टेड स्ट्याटस भयो टिपिएसमा चाहिँ कस्तो हुन्छ भने तपाईलाई टिपिएसको सुविधा भनेको तपाईले अमेरिका बस्न पाउनुहुने अमेरिकामा काम गर्न पाउनुहुने र अमेरिकाबाट चाहिँ ट्राभल डकुमेन्ट अप्लाई गरेर जान आउन पाउने हुने भनेर गरेछ हैन तपाईले चाहिँ टिपिएस रिलेटेड ट्राभल डकुमेन्ट गरेपछि टिपिएसको टाइमसम्मको लागि तपाईलाई ट्राभल डकुमेन्ट दिएको हुन्छ तर कुनै पनि ट्राभल डकुमेन्टको चाहिँ लिमिटेसन युजुअली 90 डेज सम्म तपाई ट्राभल गरेर आउनु भयो भने चाहिँ तपाईले कन्टिन्युअस रेजिडेन्सी प्रुभ गर्नुपर्ने हुन्छ जब तपाईले टिपिएस रिन्यू गर्दाखेरि चाहिँ यदि तपाईको ब्रेक भइसकेको छ तपाईको कन्टिन्युअस रेजिडेन्सी ब्रेक भएको छ भने पछि इम्प्लिकेसन पर्न सक्ने हुन्छ त्यही भएर सकभर तपाईको ट्राभल डकुमेन्टको टाइम पिरियड र म्याक्सिमम पनि 60 to 90 डेज भित्र आउनु होला तपाईले लामो समय बस्नु भयो भने चाहिँ टिपिएस लाई नै पनि अब्यान्डन गरे हुन सक्छ सो अब्यान्डन गरिसकेपछि तपाईको छिर्ने अवस्था कसरी कुन भिजामा छिर्ने हैन त्यो धेरै कुराहरू भर पर्न सक्छ धन्यवाद हजुर बन्ने चाहिँ यहाँ विरेश भाइले दाहाल भाइले 50 भन्दा धेरै ग्रुपमा शेयर गरेको छु यहाँहरुको यति राम्रो सामाजिक कार्य र सामाजिक प्रस्तुति भन्नुभएको छ विरेश दाहालजीलाई पनि नमस्ते धन्यवाद भाइ विरेश भाइ धन्यवाद विरेश भाइ मलाई चाहिँ भनिन विरेश भाइले जहिले पनि प्रोत्साहन गर्नुहुन्छ एक त उहाँ आफै नै पनि प्रोत्साहन गर्न लायककै मान्छे हुनुहुन्छ उहाँले चाहिँ जहिले पनि क्रिएटिभिटी र यस्तो कुरालाई प्रोत्साहन गर्नुहुन्छ धन्यवाद है भाइ हजुर हजुर सारद दिदीले पनि क्षेत्रीजीले पनि उहाँ हेर्नुमा छ ताराजीले हेर्नुमा छ अर्को एउटा जिज्ञासा आयो बीचबाट समातौं रबिन चौहानले लेख्नुहुन्छ I-485 र I-765 को बायोमेट्रिक गरेपछि कति टाइम लाग्छ इन्टरभ्यु हुन युएसए बाट एप्लाई गरेको हो मम ड्याड को I-485 र I-765 को बायोमेट्रिक
आइसकको मम ड्याड विथ द युएसए विथ अस भनेर लेख्नु भएको छ। बन्देजी अलिकति जेनरली चाहिँ कस्तो हुन्छ भने टाइम लाइनको कुरा गर्ने हो भने तपाईँले जब एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नुभयो, 485 फाइल गर्नुभयो, वर्क पर्मिट फाइल गर्नुभयो, ट्राभल डकुमेन्ट फाइल गर्नुभयो, तिनटै कुरा फाइल गर्नुभयो, फाइल पठाइसकेपछि अराउन्ड 15 दिन जस्तोमा युएस सिआइएसले तपाईँको चेक क्लियर गर्छ र तपाईँलाई रिसिट पठाउँछ। 1 महिना जतिमा, 1 महिना अस्ति लास्ट टाइममा चाहिँ अलिकति ब्याकलग थियो, 2-3 महिनामा तपाईँलाई फिङ्गरप्रिन्टको नोटिसहरू आउँछ। त्यसपछि त्यसको अब अर्को 2-3 मन्थ्स भनेपछि अप्लाई गरेको अराउन्ड 4 मन्थ्स जतिमा तपाईँको वर्क पर्मिट र ट्राभल डकुमेन्ट आउँछ। त्यसपछि इन्टरभ्यूको लागि चाहिँ युजुअली 11 देखि 13 महिना लाग्छ। पहिला पहिला चाहिँ सिटिजनको पेरेन्ट्सहरूलाई पनि इन्टरभ्यू हुन्थ्यो भने रिसेन्ट अस्ति लाइक लास्ट विक मात्रै आएको रुल अनुसार चाहिँ यो इन्टरभ्यूहरू वेभ गर्ने भनिएको छ। भनेपछि अराउन्ड 11 महिनादेखि 15 महिनाभित्रमा ग्रिन कार्ड आउन सक्छ उनीहरूले एडिसनल डकुमेन्ट मागेन भने। धन्यवाद। हजुर बन्देजी, एउटा रमाइलो चाखलाग्दो प्रश्न आएको छ। हामीलाई अमेरिका बस्न पुग्यो यो हाम्रो होइन हरियो पत्र ग्रिन कार्ड फिर्ता गर्न पाइन्छ कि पाइँदैन? अब ग्रिन कार्ड फिर्ता गरेपछि अमेरिका आउन पाइन्छ कि पाइँदैन भनेर जिज्ञासा राख्नु भएको छ। सो नमस्कार हजुर, यो प्रश्नको लागि डेफिनेटली किन अमेरिकामा ग्रिन कार्ड लिन जति गाह्रो छ ग्रिन कार्ड छोड्न उत्तिकै सजिलो छ होइन। तपाईँलाई ग्रिन कार्ड चाहिँदैन भने पक्कै पनि किन तपाईँले अब ग्रिन कार्ड त्याग्न सक्नुहुन्छ। ग्रिन कार्ड त्याग्ने अनेक सिचुएसनहरू हुनसक्छ। तपाईँ एक त अब यहाँ छोडेर गएर भनौँ न नेपालै बस्नुभयो भने पनि तपाईँले ग्रिन कार्डलाई अब्यान्डन गरे भन्ने हुन्छ। तपाईँको आउन मिल्ने लाइक बाटोहरू बन्द हुनसक्छ। तर तपाईँले के पनि गर्न सक्नुहुन्छ भने नेपालै गएको बेलामा एम्बेसीमा चाहिँ 407 भन्ने एउटा फर्म हुन्छ, त्यो भरेर हामीलाई ग्रिन कार्ड चाहिँदैन, ग्रिन कार्डको सट्टामा हामीलाई चाहिँ 10 वर्षको लागि टुरिस्ट भिजा दियो, हामी चाहिँ आउन जान गर्छौँ भनेर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यो एउटा कुरा भयो। अर्को तपाईँले के गर्न सक्नुहुन्छ भने ग्रिन कार्ड अब एकचोटि अब साँच्चीकै ग्रिन कार्ड छोड्नै मन लाग्यो हो कि कुनै कुनै बेलामा हुन्छ नि झर्को लगाएर आयो छोड्छु भने जस्तो लाग्यो हो, त्यो रहेछ भने बरु 2 वर्ष ट्राई गर्नु। तपाईँले चाहिँ रिएन्ट्री पर्मिट अप्लाई गर्नु। रिएन्ट्री पर्मिट अप्लाई गरेपछि चाहिँ बाहिर बस्न मिल्छ। ग्रिन कार्डको रिएन्ट्री पर्मिट अप्लाई गर्नु, 1.5 वर्ष जति बाहिर नेपालमा गएर बस्नु, त्यसपछि चाहिँ पक्कै पनि हो ल मलाई यही नै मलाई ठिक रहेछ भन्नुहुन्छ भने चाहिँ त्यहाँ अब्यान्डन गर्नु, नत्र भए तपाईँको फर्केर आउने बाटो पनि हुन्छ नि। धन्यवाद। धन्यवाद। बन्देजी, अर्को एउटा जिज्ञासा आयो, सायद तपाईँकै नै ग्राहक हो, ईश्वर सुवेदीले सोध्नु। दिदी दादा नमस्कार। दिदी हजुरले हेल्प गर्नु भएको मेरो केस जुन सिटिजनसिप अपग्रेड गर्ने स्पाउसको नाम थियो, अपग्रेड गरेको 1 मन्थ 4 दिन भयो, आजसम्म केही जानकारी आएको छैन। अपग्रेड भयो या भएन र आज कति टाइम जति लाग्छ, अझ कति समय लाग्छ होला? मेरो एकजना दादाको पनि अपडेट गरेको 10 दिनमै इमेल आएको थियो रे होइन। एनबिसीबाट अपग्रेड भयो भनेर उहाँको वाइफको त इन्टरभ्यूको डेट पनि अलमोस्ट सेम डेटमा हो रहेछ। उहाँको र मेरो अपडेट गराएको क्लियरली भनिदिनुहोस् न। अब भनिदिनु भए आभारी हुने थिए, प्लिज थ्याङ्क भनेर जिज्ञासा राख्नु। कस्तो हुन्छ भने अपग्रेड गर्ने प्रोसेस भनेको चाहिँ तपाईँको ग्रिन कार्ड हुँदाखेरि जब I-130 फाइल गरेको हुन्छ, ग्रिन कार्ड होल्डरले I-130 फाइल गर्यो तर त्यो मान्छे सिटिजन भयो भनेपछि चाहिँ म चाहिँ सिटिजन ग्रिन कार्डको स्पाउस भन्दा पनि एज अ सिटिजनको स्पाउस आउन चाहन्छु भनेर अपग्रेड गर्ने प्रोसेसलाई चाहिँ अपग्रेड प्रोसेस भनिन्छ। त्यो तपाईँलाई जानकारी छँदैछ होइन। नेसनल भिजा सेन्टरबाट चाहिँ फाइल गरिसकेपछि अटोमेटेड इमेल चाहिँ आउँछ, हामीले तिम्रो डकुमेन्ट पायौँ भनेर इमेल चाहिँ आउँछ। त्यो इमेल तपाईँको पनि पक्कै पनि इमिडिएटली इमेल आएको हुन्छ। तर प्रोसेसमा कस्तो हुन्छ, कुनैको प्रोसेसमा चाहिँ अब तपाईँको र लाइक कम्पेरेबल इमिग्रेसनमा चाहिँ एप्पल टु एप्पल हुँदैन, एप्पल र अरेन्ज फरक हुनसक्छ। तपाईँको टाइम लाइन, तपाईँको कहिले फाइल गरेको हरेक फ्याक्टर्सहरूमा भर पर्न सक्छ। युजुअली जब कि केस अपडेट गरिसकेपछि उनीहरूको हुन्छ र इन्टरभ्यूको लाइनमा राखेको हुन्छ, कुनै प्रोसेस अनुसार चाहिँ इन्टरभ्यूमा हालेपछि तपाईँको चाहिँ अपडेटेड डकुमेन्ट चाहिँ आउँछ। सो मोस्ट लाइकली अपग्रेडेड भइसकेको छ। उनीहरूले एक्नोलेजमेन्ट पनि सर्टनली चाँडै नै पठाउँछ होला। धन्यवाद। हजुर बन्देजी, अर्को एउटा जिज्ञासा आयो। मेरो सुजन रञ्जितजीले लेख्नुहुन्छ, मेरो वाइफ मेन एप्लिकेन्ट भएर एसाइलम एप्लाई गरेको छु, तर आई वान्ट टु एप्लाई फर यु भिसा ड्यु टु इन्सिडेन्ट ह्यापन टु मी लास्ट मन्थ, क्यान आई एप्लाई यु भिसा नाउ भनेर सोध्नु भएको छ। डेफिनेटली यु भिजा जस्तो कस्तो हुन्छ भने इमिग्रेसनमा चाहिँ
सबै अन्डा एउटै बास्केटमा नराख भन्छ। तपाईँले जतिसुकै एप्लिकेसनहरू पनि फरक फरक गर्न सक्नुहुन्छ। दुवैको प्रोज र कन्स छ। जस्तो असाइलम अप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँलाई पोजिटिभ कुरा भनेको भनौँ न नर्मली पहिला त 150 डेजमै वर्क पर्मिट अप्लाई गर्न मिल्थ्यो। यहाँ बसेर काम गरेर बस्न पाइन्छ असाइलम गर्दा। यो भिजाको ड्रब्याक भन्ने चाहिँ के थियो भन्दाखेरि वर्क पर्मिट पाइँदैन थियो। असाइलमको नराम्रो कुरा भन्ने चाहिँ के छ भने तपाईँ 5 वर्ष 6 वर्ष 7 वर्षै भइसकेपछि पनि के हुनसक्छ भन्ने कुरा जहिले पनि मनमा चाहिँ सर्टेन हुँदैन। किनभने अब नेपालको सिचुएसन चेन्ज हुन सक्छ। त्यो बेलामा तपाईँको असाइलम अब जतिसुकै स्ट्रङ भयो भने पनि नेपालको पोलिटिकल सिचुएसनमा यदि तपाईँको पोलिटिकल असाइलम छ भने त्यसमा भर पर्ने भएर फरक पर्छ। तर यो भिजाको चाहिँ पोजिटिभ कुरा के हो भने पहिला नै धेरै कुरा क्लियर भइसकेको हुन्छ। किनभने सर्टिफिकेसनहरू आइसकेपछि पहिल्यै धेरै कुरा क्लियर हुन्छ र क्लियर भइसकेपछि तपाईँको चाहिँ 5 वर्ष 6 वर्ष लाए पनि यो भिजाको चाहिँ यदि सर्टिफिकेसन आइसकेको छ र तपाईँको क्वालिफाइङ क्राइम छ भने लाइक 80% चान्स चाहिँ तपाईँको यो भिजा अप्रुभ हुने हुन्छ होइन। त्यसले गर्दाखेरि र तपाईँको प्राइमेरी दुईटैमा भयो भने पनि गर्न मिल्थ्यो। तपाईँको केसमा त झन् फरक फरक मान्छे हुनुहुन्छ। उहाँ यसमा तपाईँ चाहिँ डेरिभेटिभ हुनुहुन्छ र उसमा लाइक तपाईँ प्राइमेरी हुनुहुन्छ भने तपाईँले अवश्य पनि गर्न मिल्छ। धन्यवाद। हजुर, यहाँ सुदन श्रेष्ठजीले लेख्नुभयो, नमस्कार दुवैजना आदरणीय दाजु दिदीलाई भन्नुभयो। सुदन श्रेष्ठजी नमस्कार। अब यो सानो बच्चाको तस्बिर आएछ को हो अब? हजुर, मेरो प्यारो कृष्ण भनेको नामै उहाँले त्यो सामाजिक सञ्जालमा राख्नु भएको छ। दादा दिदी नमस्ते। मैले I-130 फर्म भर्दा अकुपेसनमा क्यासियर राखेको थिएँ, तर अहिले सिटिजन फर्म भर्दा क्यासियर अप्सन छैन। यस्तो कन्डिसनमा के गर्ने होला प्लिज भनिदिनुहोस् भन्नुभएको छ। सो अप्सन नहुने भन्ने कुरा त हुँदैन फर्ममा त। किनभने तपाईँको आफूले लेख्ने हो तपाईँको कुन जब टाइटल भनेर होइन। कन्सिस्टेन्ट हुन पर्यो तपाईँको चाहिँ सिटिजनसिप र तपाईँको हरेक फर्महरू। एउटा कुरा चाहिँ म सबैजनालाई भन्न चाहन्छु जसले पनि हेरिरहनु भएको छ उहाँहरूलाई एउटा कुरा म के जानकारी दिन चाहन्छु भन्दाखेरि तपाईँहरूको चाहिँ जुन के जस्तो अब असाइलमबाट ग्रिन कार्ड भएको छ, ग्रिन कार्डबाट सिटिजनसिप भएको छ भने पनि हरेक कुराहरू इन्फर्मेसन चाहिँ तपाईँले असाइलम भर्दा मेम्बरसिप भर्नु भएको छ भने ग्रिन कार्ड भर्दा पनि मेम्बरसिप, सिटिजनसिप भर्दा पनि मेम्बरसिपको कुराहरूमा चाहिँ त्यो ध्यान दिनु होला। तपाईँको जबमा सर्टेन मिल्न पर्ने चाहिँ हुन, किन भन्दाखेरि एटलिस्ट तपाईँले त्यो लेख्न सक्नुहुन्छ कि ब्र्याकेटमा अब केसँग रिलेभेन्ट छ त्यो कुराहरू खोल्नु, कन्सिस्टेन्ट चाहिँ हुनुपर्ने हुन्छ। धन्यवाद। बन्दाजी अर्को एउटा जिज्ञासा म यहाँबाट प्रत्यक्ष प्रसारणमा पनि धेरै प्रश्न आएको छन्, तर अर्कोबाट म लिन चाहन्छु। नागरिकता भइसकेको मान्छेले, सिटिजनसिप भइसकेको मान्छेले एप्लाई गर्दा सिटिजनसिपको लागि एप्लाई गर्दा पहिले 11 महिना भन्थ्यो भने अहिले 14 महिना भन्छ किन भनेर जिज्ञासा राख्नु। एउटा कुरा चाहिँ के भने इमिग्रेसनको जुन यो प्रोसेसिङ टाइम लाइनको भर हुँदैन होइन। कोही मान्छेको केस चाहिँ अब हामीले अस्ति एउटा 21 एन्ड अन्डर को बच्चाको लागि गरेका थियौँ। आमा बुवाले अप्लाई गरेको केस फास्टेस्ट अप्रुभ भनेको 2 महिनामा अप्रुभ भयो। तर कतिवटा केस हाम्रो छ जुन कि 13-14 महिनादेखि अड्किरहेछ होइन। सो प्रोसेसिङ टाइम चाहिँ उनीहरूको अब बढ्न घट्न सक्छ, ब्याकलग कतिवटा कुराले हुनसक्छ। सो यो चाहिँ सर्भिस सेन्टरमा कति केस पर्यो र तपाईँको केसभन्दा अगाडि के केस छ त्यसले भर पर्ने हुन्छ। सो यो चाहिँ चेन्ज हुन्छ। हजुर धन्यवाद। हजुर धन्यवाद। भन्दा चाहिँ अर्को एउटा जिज्ञासा आयो, शरणार्थी चाहिँ स्वीकृत भयो, ग्रिन कार्ड चाहिँ हात अगाडि भनौँ न हटेको छ, हातमा हटेको छैन भनेको होइन, पाएको छैन भनौँ न। तर के भन्छ भने फेरि काम गर्ने अनुमति चाहिँ एक्सपायर भयो, वर्क पर्मिट एक्सपायर भन्ने यस्तो एउटै ठाउँमा 3टा जिज्ञासा आयो बन्देजी। उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ के होला भने चाहिँ जस्तो ग्रिन कार्ड सिटिजन के अरे असाइलम एप्रुभ भयो, ग्रिन कार्ड आएको छैन होइन, वर्क पर्मिट एक्सपायर। सो उहाँलाई चाहिँ के हुन्छ भने तपाईँको अब ग्रिन कार्ड अहिले तपाईँको चाहिँ असाइली भन्ने स्ट्याटस छ। पहिला तपाईँको असाइलम पेन्डिङ भन्ने स्ट्याटस थियो, अहिले असाइलम अप्रुभ भएपछि असाइली भन्ने छ। तपाईँले ग्रिन कार्डको लागि पनि फाइल गर्नु भएको छ, हातमा ग्रिन कार्ड परेको छैन। यो बेलामा तपाईँले चाहिँ ग्रिन कार्ड नआउन्जेलसम्म अब काम गर्नलाई चाहिँ यदि वर्क पर्मिट भएन भने के गर्ने भन्नुभएको छ भने एज अ असाइलीलाई चाहिँ रुलै के छ भने वर्क पर्मिट चाहिँदैन काम गर्नको लागि।
वर्क पर्मिट नभए पनि असाइलीले काम गर्न सक्छ। त्यो चाहिँ युजुअली त्यो लेखेको नै छ, रुलै नै छ होइन। अफकोर्स तपाईँले अब वर्क पर्मिट आफ्नो आइडीको लागि, तपाईँको ट्राभलको लागि अप्लाई गर्नुभयो भने अप्लाई गर्नुहोस्, अप्लाई गरेर कुर्नुपर्ने। तर एज एन असाइली चाहिँ इभन विदाउट वर्क पर्मिट तपाईँलाई चाहिँ यु डु हेभ वर्क लाइक तपाईँलाई अथोराइज छ असाइलीको कागज लिएर, जुन कि कोर्टबाट भएको छ कि युएससिआइएसबाट भएको छ, त्यो अप्रुभल भएपछि तपाईँले काम गर्न पाउनुहुन्छ। धन्यवाद। हजुर बन्दा चाहिँ अलिकति मेरो चाहिँ यो हाम्रो चौघेरो बिचमा भयो, तपाईँ अलिकति टाउको चाहिँ माथि भयो, अलिकति यसलाई मिलाउनुहोस् त। भयो दाइ? हजुर भयो, धन्यवाद। बन्दा चाहिँ अर्को एउटा लामो जिज्ञासा आउँछ। राजीव रायमाझी लेख्नुहुन्छ, नमस्ते सर एन्ड म्याडमलाई, मेरो केस टाइप 1 I-730 र रिसिभ डेट मार्च 18, 2019 फ्रम नेब्रास्का सर्भिस सेन्टरबाट भएको हो। युएससिआइएसमा चेक गर्दा चाहिँ अक्टोबर 26, 2020 मा एनबिसीलाई नै पठाएको भने पनि एनबिसीबाट चाहिँ केही इन्फर्मेसन नआउँदा अलमलमा परेको छौँ। आस एनबिसी इन्क्वायरी फर्ममा इमेल गर्दा पनि केही त्यस्तो एन्सर आएन दिदी। अब हामीले हाम्रो तर्फबाट अरू के गर्नु मिल्छ होला त भनेर। कसको क्वेसन दाइ यो राजीव रायमाझीको। सो राजीवजीले सोध्नुभयो, म एकचोटि हेरौँ है टाइम लाइनको लागि। सो 730 रिसिभ गरेको डेट चाहिँ मार्च 18 भन्नुभयो होइन। युएससिआइएसमा चेक गर्दा चाहिँ अक्टोबर 26, 2020 मा एनबिसी पठाइसकेको छु भन्छ। एनबिसीबाट चाहिँ केही पनि इन्फर्मेसन नआउँदा परेको छु। आस्क एनबिसीमा फर्म गर्दा, इमेल गर्दा के भनेर सोध्नुभयो, केही आन्सर आएन। अब हामीले हाम्रो तर्फबाट अरू के गर्नुपर्छ होला भनेर सोध्नुभयो। युजुअली के हुन्छ भने 730 भनेको चाहिँ 730 फर्म चाहिँ तपाईँको असालमको थ्रुबाट असाइलीको फ्यामिलीहरूलाई गरिएको हो। यो चाहिँ युजुअली के गर्छ भने जब अप्रुभ भइसकेपछि स्टेट डिपार्टमेन्टबाट एकैचोटि एम्बेसीमै पठाइदिएको हुन्छ होइन। तपाईँले नेसनल भिजा सेन्टरलाई सोधेर फोन गरेर केस नम्बर चाहिँ लिन सक्नुहुन्छ। तपाईँलाई नपठाए पनि तपाईँले चाहिँ मेरो यो केस यो अप्रुभल भएको छ, मेरो डेट अफ बर्थ यो हो, मेरो बेनिफिसियरीहरू यो हो भनेपछि तपाईँलाई केस नम्बर दिन सक्छ। तर मोस्ट लाइकली तपाईँको केस चाहिँ जुन ठाउँमा तपाईँको डेरिभेटिभ हुनुहुन्छ त्यो ठाउँमा पठाइदिइसके हुनसक्छ। अहिलेको तपाईँ जस्तै धेरै मान्छेहरूको चाहिँ यो वेटिङ चाप लामो भएको भएर तपाईँलाई अब मार्च के अरे अक्टोबर 26 भन्नुभयो भने युजुअली अहिले अस्ति एउटा कसको मैले केसमा हेर्दाखेरि मैले बिर्सेँ टाइम लाइन कुन छ भनेर। तर यो चाहिँ एम्बेसीमा गइसकेको हुनसक्छ र एम्बेसीले चाहिँ तपाईँलाई जब उनीहरूको केही डकुमेन्ट्सहरू चाहिन्छ फर्दर पठाउन सक्ने हुन्छ। धन्यवाद। हजुर अर्को पनि बन्देजी लामो आयो। छेत्री हर्कले लेख्नुहुन्छ, हालो दिदी एन्ड दाई, मैले मेरो वाइफ र सनको लागि I-130 फर्म एप्लाई जुलाई 2020 मा गरेको, रिसिभ दुवैको सँगै आयो। बट अहिले फेब्रुअरी 2021 मा सनको नेसनल भिसा सेन्टरमा गयो, एप्रुभ भएर। अनि वाइफको चाहिँ अहिलेसम्म कुनै रेस्पोन्स आएको छैन। के अब मेरो सनको मात्रै आउँछ कि सँगै भिसा दिन्छ? अर्को कुरा, न इडिबी भर्दा सिङ्गल भरेको थिएँ, यसमा के हुने होला? के मैले सनको प्रोसेस अगाडि बढाउन राम्रो होला कि सन मात्रै 3 इयर्सको छ, के हुन्छ होला भनेर अलिकति। यो क्वेसन कसको थियो दाइ? यो छेत्री हर्कजीको। एकपल्ट त्यो अहिको मुनि हेर्नुहोस् त, त्यो राजीव रायमाझीको मुनिपट्टिको। हजुर यहाँको मुनि मैले त वीरेश भाइको देख्छु। सो उहाँले एज अ सिटिजन कि एज अ ग्रीन कार्ड अप्लाई गरे भन्नुभएको छ? होइन, ग्रीन कार्डै हो होइन। एकचोटि दाइ मलाई यो प्रश्नमा एकचोटि हेरिहाल्नु है, किनभने छेत्री हर्क भन्नुहुन्छ है। सुन्नुहोस्, हेलो दिदी एन्ड दादा होइन, के भन्नुभएको छ भने मेरो वाइफ र सनको लागि I-130 फर्म एप्लाई जुलाई 2020 मा गरेको, रिसिभ दुवैको सँगै आयो। तर अहिले फेब्रुअरी 2021 मा सनको नेसनल भिसा सेन्टरमा गयो, एप्रुभ भएर। अनि एप्रुभ भयो र होइन भएर अनि वाइफको चाहिँ अहिलेसम्म कुनै रेस्पोन्स आएको छैन।
के अब मेरो हजुर मेरो क्वेसन बुझिँदा मेन कुरा के हुन्छ भने ग्रीन कार्ड होल्डरले चाहिँ अप्लाई गर्दाखेरि वाइफलाई अप्लाई गर्दाखेरि चाहिँ एउटै एप्लिकेसन गर्न मिल्छ वास्तवमा। ग्रीन कार्ड हो जस्तो सिटिजनले गर्दाखेरि चाहिँ बच्चा बच्चीलाई फरक श्रीमतीलाई फरक गर्नुपर्छ भने ग्रीन कार्ड होल्डरले चाहिँ श्रीमतीलाई अप्लाई गरेर बच्चा बच्चीलाई डिपेन्डेन्ट बनाउन मिल्छ। त्यो एउटा कुरा भयो। अब तपाईँको तर दुईटै तपाईँले अप्लाई गरिसक्नुभयो रिसिट आइसक्यो भने चाहिँ तपाईँले त्यो एउटा अप्रुभ भएको कुरा चाहिँ सायद युएससिआइएसमा यो केस अप्रुभ भयो यो केसको वेयरअबाउट्स के छ भनेर बुझ्नुपर्छ होला। तपाईँसँग लयर हुनुहुन्छ कि हुनुहुँदैन नत्र भने चाहिँ यसमा चाहिँ इन्क्वायरी गरेर हेर्नु होला किन तपाईँको केसमा तपाईँले फेरि टिभीको इस्यु पनि भन्नुभएको छ। हजुर उहाँ सिंगल भरेको भन्नु एकल रूपमा भरेको भन्ने पनि त्यसले रहेछ भने चाहिँ तपाईँलाई उनीहरूले फर्दर डकुमेन्ट माग्छ आरएफई माग्न सक्छ फर्दर कुरा माग्न सक्छ तर त्यही बेसिसमा एउटा अप्रुभ र एउटा अप्रुभ नगर्ने चाहिँ हुँदैन। तर मैले भने ग्रीन कार्ड होल्डरले चाहिँ एउटै अप्लाई गरेर हस्बेन्ड र के अरे स्पाउस र बच्चालाई एउटै एप्लिकेसनमा इन्क्लुड गर्न मिल्छ। धन्यवाद। सुभाष श्रेष्ठजीले दिज्यू भनेर नमस्कार गर्नुभयो नेपालबाट होला। क्षेत्रीय हरिले दुवैजना नमस्कार भन्नुभयो। यज्ञ हरि पौडेलजीले पनि नमस्कार नेपालको टिपिएस अवधि कहिले बढ्छ होला भनेर एउटा छोटो मात्रै जिज्ञासा राख्नुभयो। नमस्कार हजुर। हामीले चाहिँ अहिले अब त्यो टिपिएसको पनि धेरै कुराहरू भइरहेको छ। हामीले हरेक प्रोग्राममा सानो सानो पार्टमा भन्ने गरेको छौँ। नेपालको लागि चाहिँ अब रिडेजिग्नेसन हुन्छ कि रिन्यू हुन्छ कि होइन। अहिले टिपिएसको चाहिँ 3टा फेजमा लेजिस्लेसनमा सर्टेन इस्युजहरू भइरहेछ लिटिगेसनमा पनि भइरहेछ र एक्जिक्युटिभमा चाहिँ रिडेजिग्नेसनको लागि कुराहरू चलिरहेछ। सायद हामीले कुनै पनि अपडेट छ भने यो 1-2 हप्ताभित्रमै थाहा पाउँछौँ होला हजुर। धन्यवाद। हजुर यहाँ मैले झन्डै कोपिला ढुङ्गानाजीको छुट्याइछु। मुनिपट्टि फेरि मेरो एउटालाई हेरिदिनुहोस् न भन्नुभयो। माफ गर्नु होला कोपिलाजी। दिदी नमस्ते। मेरो बुढाले मलाई होइन मैले के भन्नु चाहिँ मेरो बुढाले मैले I-130 एप्लाई गरेको पनि 2 वर्ष भयो। क्यालिफोर्नियामा केस होइन 6 केस तर स्टिल एप्रुभ भए छैन। म सिङ्गल मम पनि हो त्यसमाथि पनि बिरामी छु। मेरो तत्कालै ब्याक पेनको सर्जरी गर्नुपर्छ। सो मैले कसरी उहाँलाई छिटो ल्याएर सक्छु। मैले धेरैचोटि कल पनि गरेँ युएसएसमा केस एक्सप्लेन होइन एक्सपिडाइट पनि गरेँ केस इन्क्वायरी पनि गरेँ लयर पनि लगाएको छु केही भएको छैन। एनी आइडिया प्लिज दिदी हेल्प मी भनेर सोध्नुभयो। सो कोपिलाजी अब तपाईँको केसमा तपाईँले भनौँ न अब किन तपाईँको लयरै पनि हुनुहुन्छ भने डेफिनेटली तपाईँले जे गर्नु भएको छ ठिकै गरिरहनु भएको छ होला। युएससिआइएसमा फर्चुनेटली अनफर्चुनेटली हरेक केसको टाइमलाइन भन्ने कुरालाई किन धेरै फ्याक्टरमा हुन्छ। युजुअली अप्रुभलको कुराहरू चाहिँ अप्रुभल अथवा फर्दर डकुमेन्ट माग्ने चाहिँ 11 देखि 13 महिनाभित्रमा चाहिँ युएससिआइएसले कुनै पनि डकुमेन्टहरू माग्छ होइन। 2 वर्ष भने चाहिँ अलिकति एडिसनली तपाईँको केसमा चाहिँ लामो पनि हो। बोनाफाइडै कुरो रिलेसन माग्ने छ भन्ने पनि उनीहरूले माग्छ। अब तपाईँहरूको केसमा त बच्चै पनि तपाईँको भइसक्यो भनेपछि त म्यारिजको बोनाफाइडको इस्युजहरू त धेरै छैन होइन। सो अब तपाईँले जे गरिरहनु भएको छ फलोअप गरेर सर्भिस रिक्वेस्ट गरेर सुपरभाइजरसँग कुरा गर्न सक्नुहुन्छ अथवा तपाईँ जुन ठाउँमा बस्नु भएको छ तपाईँहरूको चाहिँ एउटा कङ्ग्रेसम्यानहरूलाई नै लगाएर पनि तपाईँको हेल्थ इस्युज केही छ भने उहाँहरूबाट पनि तपाईँले चाहिँ इनिसिएटिभ लिन सक्नुहुन्छ एक्सपेडाइट गर्नको लागि। धन्यवाद। अनि तपाईँको प्रश्न स्किप गरे होइन यहाँ तपाईँले लेख्नु भएको रहेछ तपाईँको मात्रै प्रश्न स्किप गरे भनेर त्यो प्रश्न स्किप गरे होइन। दाइले हरेक प्रश्न एउटा एउटा गरेर पढिरहनु भएको छ। हामीले हेर्दाखेरि कुनै माथि कुनै तल आउन चाहिँ सक्छ हजुर। क्षमा प्रार्थी छौँ हामी। हजुर कृष्ण घिमिरेजीले लेख्नुभयो I-130 फर्म भर्दा गरेको एड्रेसको एउटा वर्ड छुटेको छ अहिले सिटिजन फर्ममा भनेर सोध्नुभयो। त्यसले इस्यु हुँदैन। सिटिजनको बेलामा तपाईँ इन्टरभ्यूमा जाँदाखेरि कुनै कुरा सोध्यो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यसले प्रब्लम हुँदैन किनभने सानोतिनो टाइपो लाइक त्यस्तो एररहरू सबै कुराहरू ठिक हुन्छ। खालि तपाईँले किनभने सिग्निफिकेन्ट कुराहरू र मिसलिडिङ कुराहरू गलत गर्नु भएन भन्न खोजेको मैले। राजीवजी रायमाजीले फेरि माथि पढ्दैन कि भनेर फेरि त्यही प्रश्न दोहोऱ्याउनु भएको छ। राजीवजी तपाईँको प्रश्नको उहाँले उत्तर दिइसक्नु भएको छ। वीरेश भाइले दाहालजीले फेरि लेख्नु भएको छ सबै अग्रज व्यक्तित्वहरूमा नमस्कार स्वागत गर्छौँ। उहाँहरूलाई मेसेज छुट्न गएमा अर्को हप्ता अन्तर्वार्तामा अवश्य जानकारी पाउनुहुनेछ भन्नुभयो। वीरेश भाइलाई धन्यवाद। हजुर नामग्याल लामाले सोध्नुभयो ग्रिन कार्ड होल्डरले नेपालबाट चाइल्ड एडप्ट गर्नलाई डकुमेन्ट के चाहिन्छ भनेर सोध्नुभयो।
सो चाइल्ड एडप्सन चाहिँ यो आफैमा पनि एउटा लाइक अलिकति क्रिटिकल विषय हो, किनभने एडप्सन भन्ने बित्तिकै त्यसमा चाहिँ स्टेट रुल्सहरू पनि लागू हुन्छ। जस्तो नेपालकै पनि तपाईँले चाहिँ नेपालको कानुनी सर्टेन व्यक्तिसँग परामर्श लिनुपर्ने हुन्छ त्यहाँबाट एडप्सनको प्रोसेसको लागि। अब यहाँ हामीले भन्ने भने चाहिँ अडप्टेड चाइल्डको लागि ग्रिन कार्डको प्रोसेस हामीले बताउन सक्छौँ होइन। युएससिआइएसको रिक्वायरमेन्ट चाहिँ के छ भने कुनै पनि बच्चालाई तपाईँले अडप्ट गरिसक्नु भएपछि तपाईँले चाहिँ I-130 ग्रिन कार्ड फाइल गर्नु अगाडि त्यो बच्चासँग चाहिँ 2 वर्षसम्म तपाईँको कन्टिन्युअस रेजिडेन्सी हुनुपर्ने हुन्छ। बच्चाको उमेर 16 वर्षभन्दा कम हुनुपर्ने हुन्छ अडप्ट गर्दाखेरि, अनलेस एन्ड अन्टिल त्यो बच्चाको चाहिँ 16 वर्षभन्दा मुनिको भाइ बहिनी छ र ऊ अलिकति ठुलो छ भने। नेपालमा चाहिँ एउटा हेग युजुअली अडप्सनको लागि चाहिँ एउटा हेग कन्भेन्सन भन्ने कन्भेन्सन हुन्छ, नेपाल चाहिँ त्यसमा पर्दैन। त्यही भएर नेपालमा चाहिँ अलिकति टेक्निकली अलिकति गाह्रो छ, बट स्टिल डुएबल। तर नेपालमा पनि अडप्सनको रुल चाहिँ, किनभने मैले नेपालमा प्र्याक्टिस नगरेको धेरै समय भइसकेको छ, त्यहाँको अडप्सनको रुलको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। धन्यवाद। हजुर, यहाँ उहाँले भनेको प्रेम राईले सोध्नुभयो होइन, के लेख्नु भएको छ। नमस्कार हजुरहरूलाई, म सधैँ तपाईँहरूको यो प्रोग्राम हेर्ने खै जानकारी होइन हेर्नको लागि जानकारी लिने गरेको छु। धन्यवाद देख्नु भन्नुभयो। धन्यवाद हजुर। सुन्दरी सुनु गुरुङ भनेको हाम्रो अहिले यहाँनिर अमेरिकाको महिला संयोजक पनि हुन्छ। सुन्दरीजी नमस्ते। नमस्कार सुन्दरीजी, मैले पनि चिन्छु, उहाँसँग एउटा 2टा कार्यक्रम हामी सँगै पनि गरेका छौँ। हजुर हजुर। कोपिला ढुङ्गानाले भन्नुभयो हेर्नु नै हुन्न, अमेरिकामा टाइम निकाल्न गाह्रो छ, सबैले त्यस्तै आएको सबै कमेन्टको रिप्लाई गर्दा हुन्छ भनेर अघि हामी उहाँलाई जवाफ दिइसक्यौँ होइन। अनि अब नारायण श्रेष्ठाचार्यले के लेख्नु भएको छ, नेपालमा एम्बेसी ओपन छ कि छैन होला, मेरो प्यारेन्ट्सको 5 इयर्सको भिसा एक्सपायर हुन लागेको छ हुँदा भनेर सोध्नु भएको छ। नेपालमा मेरो जानकारी भए अनुसार चाहिँ एम्बेसी ओपन छ, तर लिमिटेड केसेसहरू गरिरहेछ। तपाईँले चाहिँ एम्बेसीमै पनि त्यस्तो अब कस्तो खालको केसेसहरू गरिरहेछ त्यो चाहिँ उहाँहरूसँग पनि उनीहरूको वेबसाइटमा राखेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद। हजुर, गीता गुरुङले सोध्नु, सिस क्यान यु टेल मी अबाउट द फियान्सी भिसा, आई एम अलरेडी US सिटिजन, सो हाउ लङ टाइम टेक्स, वाट आई निड प्लिज, दिस इज द इमर्जेन्सी भनेर सोध्नुभयो। के भन्नुभयो रे? गीता गुरुङले सिस क्यान यु टेल मी about the fiancé visa, I'm already US citizen, so how long time takes, what I need please, this is the emergency भनेर मात्रै गर्नुभयो। सो फियान्से भिजाको लागि चाहिँ तपाईँले लास्ट 2 इयर्समा एकचोटिमा भेट्या हुनु पर्यो, तपाईँको जोसँग तपाईँको भनौँ न बिहा गर्न इच्छुक मान्छे हुनुहुन्छ उहाँलाई भेटेको हुनु पर्यो र तपाईँको कम्युनिकेसनहरू हुनु पर्यो। तपाईँले चाहिँ यहाँ आएर अप्लाई गर्नुपर्ने हुन्छ, दुईजनाको बिचको रिलेसनसिप देखाउनु पर्ने हुन्छ। तपाईँले बिहा गरेर फाइल गर्नु र फियान्सेमा फाइल गर्नुमा मेबी 3-4 महिना तपाईँले सेभ गर्न सक्नुहुन्छ होला, र फाइनेन्सियल जति तपाईँले बिहा गरेर देखाउनु पर्ने हुन्छ फियान्से भिजामा पर्दैन। अब अरू जानकारीको लागि तपाईँको डिटेल प्रोसेसको लागि चाहिँ तपाईँले कन्सल्टेसन गर्नुभयो भने चाहिँ अरू फर्दर कुराहरू डकुमेन्टेसनहरू रिभ्यूहरू चाहिँ गर्न सकिन्छ। धन्यवाद। हजुर धन्यवाद। यहाँ हाम्रो हेटोडाको राधिकाजीले पनि हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, लाइक गरिरहनु भएको छ। राधिकाजी नमस्ते, यहाँबाट हामीले गऱ्यौँ। अनि मिना थापाजीले पनि सर म्याम नमस्कार, नेपालबाट ग्रिन कार्ड एप्लाई गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसले एप्लाई गर्न मिल्छ भनेर सोध्नुभयो बन्देजी। सो गर्न मिल्छ, स्पेसली वर्क पर्मिट आफैले EB1 गर्ने व्यक्तिहरूले पनि नेपालैबाट गर्नुभएको हुन्छ, अथवा वर्कर इम्प्लोयरले फाइल गर्दाखेरि पनि मिल्छ, फ्यामिलीबाट गर्दाखेरि पनि मिल्छ। तपाईँले चाहिँ कुन आधारमा भन्नुभएको छ, धेरै किसिमको मान्छेहरूले चाहिँ नेपालबाटै पनि गर्न मिल्छ। फाइनेन्सियल यहाँ आएर केही गर्छु भन्ने मान्छेले पनि गर्न मिल्छ, विभिन्न क्याटेगोरीको हुनुहुन्छ। हजुर, राधन सिंहले सोध्नुभयो, विजय सर मनिन्दा म्याम नमस्ते, अहिले एसाइलम केसहरूको इन्टरभ्यू के हुँदैछ, कहिलेसम्म के हुन्छ, अबको नयाँ नियममा केही परिवर्तन भएको छ कि भनेर जिज्ञासा राख्नुभयो। सो असाइलमको इन्टरभ्यू चाहिँ एकदमै फ्रेजाइल लाइक किन ब्याक टु फोर्थ, कुनै अगाडि कुनै पछाडि गरेर भइरहेछ, तर नियमित इन्टरभ्युजहरू भइ नै रहेछ। सर्टेन केसेसहरू जुन कि एउटा टाका चाहिँ 1 वर्षभन्दा पछि फाइल गरेको व्यक्तिहरूलाई चाँडै बोलाएर कोर्टमा रेफर गर्ने थियो भने अहिले स्ट्याटिक छैन, तर ऱ्यान्डमली चाहिँ भइरहेछ। बन्देजी अर्को एउटा जिज्ञासा बिनु केसी लेख्नुभयो, दादा दिदी म नमस्कार, दिदी DB 2021 को सेकेन्ड अरू कन्ट्रीको सेकेन्ड आइरहेको छ, नेपालको सेकेन्ड किन दिएको छैन भन्नुभयो। दोस्रो
चरणमा चाहिँ किन दिएको छैन भन्नु सोध्नु बन्दियाजी केही छ जानकारी हजुर यसमा मलाई लाइक नेपाललाई नै मात्रै नदिएको भन्ने बारेमा मलाई जानकारी छैन सायद उनीहरूले अब प्रोसेसमा हुन्छ नै छ होला किनभने अरूको पनि आइरहेछ तर अब मेन इन्टरभ्यू र डिभी लटरीको चाहिँ सेप्टेम्बर 30 भित्र छिर्न सकिन्छ कि सकिँदैन भन्ने प्राइम कुराहरू हो सो इन्टेन्सनली होइन होला तर प्रोसेसमा छ होला हजुर धन्यवाद कोपिलाजीले ढुङ्गानजीले के उता पनि गरेको रिप्लाई आएको छैन हजुर किन मेरो मात्र यसैमा स्किप भइरहेछ भन्नुभयो कोपिलाजी अघि हामीले हजुर कोपिलाजीले पनि भन्नुभयो कृष्ण घिमिरे सोध्नु मैले गाडी गरेको क्वेसन गरेको थिएँ सिटिजनसिप फर्म भर्दा सेलेक्ट गर्ने त्यो मात्रै आउँछ लेख्ने चाहिँ थ्रु आउँदैन कि के गर्ने होला भन्नु सोध्नु के अनलाइन गर्न लाउनु भयो होला एडिट फर्म उहाँको प्रश्न के सोध्नु भयो मैले फेरि उहाँको चाहिँ पोइन्टमा अलिकति मैले मिस गरेँ यहाँ जे छ तपाईँले ब्र्याकेटमा राख्न मिल्छ अप्सनल भनेर एडिसनल इन्फर्मेसन राख्न सक्नुहुन्छ सो इन्टरभ्यूमा गएको बेलामा पनि तपाईँले क्लेरिफिकेसन गर्न सक्नुहुन्छ धन्यवाद हजुर दर्शक महानुभावहरू हामी 5 मिनट अगाडि गइसकेका छौँ अब एउटा हामी चाहिँ जिज्ञासा छ सुजन रञ्जितले फेरि अहिले सोध्नु भएको यो भिसा एप्लाई गर्दा मैले हार्म हुनु के चाहिँ हार्म HARM लेख्नु हुनुपर्छ कि पर्दैन त्यतिखेर लुटेरा जस्तो पोइन्टेड गन टु मी नथिङ हैज हार्म यस्तोमा के गर्दा हुन्छ प्लिज निड सजेसन भन्नु सोध्नु सो हार्म भनेको कस्तो हो भने सुजनजी मान्छेलाई साइकोलोजिकल इमोसनल कुनै पनि किसिमको हार्म हुन सक्छ तपाईलाई किन कोही पनि मान्छेलाई टाउकोमा बन्दुक राखेपछि त त्यो त 1 मिनेट र 1 सेकेन्डको कुरा हो नि त बन्दुकै राखिसकेपछि मान्छेलाई चाहिँ अब बन्दुक चलेन त्यो फरक कुरा हो तर मान्छेले बन्दुक चलाइदिए भए त मान्छे मर्न सक्ने सिचुएसन हुन्छ भने यसलाई चाहिँ फेलोनियस असल्ट भन्छ विथ दी फार्म यो फायर आर्मबाट सो त्यो चाहिँ त्यस्तो खालको गन छ भने त्यो चाहिँ यु भिजामा पर्ने पर्टिकुलर क्राइम हुन्छ र अहिले चाहिँ राम्रो यु भिजाको चाहिँ के भने वर्क पर्मिटको लागि पनि इनिसिएट गरेको छ यु भिजाबाट सो यसमा तपाईँलाई डिटेल कुरा चाहिन्छ भने डेफिनेटली कन्सल्टेसन सेट गर्नु र तपाईँको चाहिँ एज सुन एज पोसिबल किन यु भिजामा चाहिँ धेरै केसेसहरू हुने गर्ने भएर ब्याकलग हुन सक्ने चान्सेस हुन्छ सो यसको लागि चाहिँ टाइम हेर्नु तपाईँले बस्नेतजीले नमस्कार दुवैजनालाई ग्रेट प्रोग्राम भनेर सोध्नुभयो हामी अन्त्यमा आइसकेका छौँ राजीव रायमाजीले डिपार्टमेन्ट अफ स्टेट को त एनबिसी होइन रहेछ नि दिदी भनेर सोध्नु भएको छ सो नेसनल भिजा सेन्टर र डिपार्टमेन्ट अफ स्टेट दुईटा फरक भयो हजुर हजुर उहाँले त्यही सोध्नुभयो 26 हो सुन्दरी गुरुङले फेरि सोध्नुभयो नमस्कार ग्रेट प्रोग्राम बन्दियाजी एन्ड विजयजी भेरी इन्फर्मेटिभ भनेर सोध्नुभयो छेत्री हार्कले मैले मेरो प्रश्न गरेँ माफ पाऊँ भनेर कार्ड होल्डर हो अब मेरो छोरा र वाइफको अब फेरि एप्लाई गर्न पर्ला कि लयर नै लिनुपर्छ छ भनेर जिज्ञासा राख्नुभयो सो तपाईँले फेरि अप्लाई गर्न नपर्ला मेन कुरा के हो भने यो जे लाइक किन उहाँले छेत्रीजी एउटा कुरा चाहिँ अब तपाईलाई कति जानकारी छ र कसरी अगाडि बढाउन सक्नुहुन्छ किनभने इमिग्रेसनको फर्म कतिवटा कुराहरू सेल्फ एक्सप्लेनेटरी हुन सक्छ तर तपाईले चाहिँ अब आफैले एक्लैले गर्दा हुन्छ कि कोही मान्छेको थ्रुबाट गर्दाखेरि तपाईलाई सजिलो हुन्छ यो चाहिँ तपाईको आफ्नो पर्सनल कुराहरू भयो धन्यवाद रुडी शर्माले सोध्नु जस्ट जोइन नेपालको टिपीएस एक्सटेन्सन हुन्छ कि हुँदैन र कहिले हुन्छ भनेर जिज्ञासा राख्नुभयो हामी होपफुल छौं सायद एक्सटेन्सन मात्र नभएर रिडेजिग्नेसनको कुरा पनि हुन्छ कि भन्ने कुरामा होपफुल छौं तर नभउन्जेलसम्म त्यो कुरा अब थाहा भएन हैन अब यो चाहिँ किनभने अहिले टिपीएस को बारेमा हामीले अघि सानो पनि भनेका थियौं लास्ट विक पनि भनेका थियौं विभिन्न कुराहरू भइरहेछ होपफुली अबको 1-2 हप्ता भित्रमा कुनै कुरा आउन सक्छ अगाडि धन्यवाद यी अझै केसीजीले नि बन्देजी हामी मेरो प्रश्न त माथि नै छुट्यो नि भन्नुभयो अझै केसीको के छ एकैछिन भयो है अन्तिममा भनिदिइहालौँ अझै केसीजीको हाम्रो समय लक्ष्मण रेखा नागिसकेको छ हामी एकैछिन हेर्दैछौँ अझै केसीको छैन भने अझैजी तपाईको कहिलेकाहीँ के हुन्छ भने कुन ठाउँमा राखेको हुन्छ त्यो कहिलेकाहीँ भेटिँदैन अझै केसीजीको अझैजी तपाईको हामी प्रश्न अर्को हप्ता दिन्छौँ अर्को एउटा अन्तिममा बन्दियाजी जाँदै हजुर एउटा अन्तिममा केही जिज्ञासा राख्नु है त सुन्दरी गुरुङले भनिहाल्नुभयो रुडी शर्माजीको भयो गीता गुरुङको अन्तिम हामी जिज्ञासा राख्दै हामी चाहन्छौँ माई केस इज आई हाभन्ट मिट हिम वी टक
इट्स बिन 5 months, मेरो फ्यामिलीको साइडकोबाट हो, and I want to save my time, so what I'm gonna do भनेर सोध्नु। Usually exception चाहिँ छ, certain like normal requirement 2 years मा भेटेको, unless and until religious reasonहरू हुन्छ, जस्तो कतिपय मुस्लिम कन्ट्रीहरूमा चाहिँ पहिला नभेटेको हुन सक्छ, तरै पनि USCIS ले चाहिँ good faith intention to get married चाहिँ माग्ने भएको भएर recommendation चाहिँ भेट्नु पर्ने छ। फर्दर चाहिँ तपाईँको आफ्नो केस स्पेसिफिक तपाईँले डिटेलमा कुरा गर्न सक्नुहुन्छ। हजुर बन्ध्याजी, अब जाँदा जाँदै नि अब एउटै दुईटैमा जोडियो पखुन्छ। मेरो के भयो भने क्यान वी एप्लाई E2 भिजा फ्रम नेपाल भनेर सोध्नुभयो, छोटोमा उत्तर दिनुहोस् त। सो गर्न मिल्छ, E2 भिजा पनि नेपालबाटै गर्न पनि मिल्छ। स्टुडेन्टहरूले ग्रीन कार्ड लिनको लागि कुन प्रोसेस, यो चाहिँ अलिकति लामो छ, किनभने यसले अब स्टुडेन्टहरूको लागि पनि धेरै कुराहरू हुन सक्छ। स्पेशली तपाईँहरूले चाहिँ कुनै पनि इम्प्लोयरहरूले यदि तपाईँ ओपिटीमा हुनुहुन्छ भने इम्प्लोयरको थ्रुबाट तपाईँलाई चाहिँ EB प्रोसेसहरू जुन हुन्छ EB3 प्रोसेसबाट जान मिल्ने हुन्छ। अब तपाईँ PhD स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको चाहिँ अब NIW को प्रोसेसबाट पनि हुन सक्छ। सो धेरै प्रोसेसहरू छ। अनि अब अर्को चाहिँ हाम्रो एउटा उहाँको प्रश्न चाहिँ हामीले देखेनौँ नै, हाम्रो वीरेश भाइले पनि भन्नुभएको रहेछ, मैले प्रश्न देखिनँ भनेर। अजयजीको चाहिँ प्रश्न हामीलाई आएन। आई थिङ्क हामीले सबै कभर गर्यौँ होला दाइ। अन्तिममा हेर्नु त, रिफ्युजी असाइलम केस DOS मा पुगेको छ, NBC ले अरू डकुमेन्ट माग्न सक्ला कि दिदी, कि अब इन्टरभ्यूको क्यूमा भइसक्यो दि भनेर। सो तपाईँको चाहिँ DOS मा नै गइसकेको भनेपछि डिपार्टमेन्ट अफ स्टेटमा एम्बेसीमा नै इन्टरभ्यूको लागि गइसकेको छ। हजुर दर्शक महानुभावहरू, हामीले हाम्रो समय आधा घण्टा मध्ये थियो, 30 मिनट मध्ये हामी 10 मिनट दिएर हाम्रो सम्पूर्ण कुराहरू चाहिँ प्रश्नको 100% हामीले सम्बोधन गरिसक्यौँ। अजय केसीजीको मात्रै हामीले प्रश्न पाएनौँ। अजय केसीजी, तपाईँको प्रश्न हामीलाई दिनुहोला अर्को हप्ता बुधबार 8 बजे सबैभन्दा पहिले तपाईँको अजय केसीजीको हामी दिन्छौँ। यति भन्दै हामी अमेरिकामा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई शुभरात्रि, नेपालमा हामी शुभ दिन भन्दै बिदा हुन चाहन्छु। बन्ध्याजी नमस्ते, सम्पूर्ण दर्शकहरूलाई नमस्ते। नमस्कार, सबैजनालाई धन्यवाद। अनि हाम्रो धेरै सेयर गरिदिनु भएको र क्वेसन पनि हेरिदिनु भएको भएर वीरेश भाइलाई पनि आज स्पेशल थ्याङ्क यू। धन्यवाद, नमस्ते।